नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध प्रमाण बुझ्न सर्वोच्चको आदेश। प्रमाण उपलब्ध भएपछि मुद्दा चलाउन सकिने वा नसकिने बारे निर्णय हुने। चुनावको आचार संहिता मस्यौदाबारे निर्वाचन आयोगद्वारा दलहरूसँग छलफल। पहिला विवाद सुल्झाउन निर्वाचन आयोगलाई नेकपाको प्रचण्ड नेपाल समूहको सुझाव। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। आर्थिक अवस्था ठिक रहेको दाबी। ऋणको पुनर्तालिकीकरणमा थप लचिलो। भारतको उत्तराखण्डमा आएको बाढीमा परि ज्यान गुमाउनेको संख्या 50 पुग्यो। अझै 150 भन्दा धेरै बेपत्ता। र राष्ट्रिय महिला लिगमा आर्मीले रौतहटको चन्द्रपुरलाई हरायो। बङ्गलादेशसँगको टेस्ट श्रृङ्खला वेस्ट इन्डिजलाई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई लगायतलाई भ्रष्टाचार मुद्दा चलाउन सकिने वा नसकिने बारे निर्णय गर्न प्रमाण उपलब्ध गराउने आदेश जारी गरेको छ। न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले बालुवाटारको 113 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको प्रकरणका बारेमा प्रमाण उपलब्ध गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नाममा आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघमा दायर गरेको निवेदनमाथि सुनवाई गर्दै अदालतले विशेष अदालतले मुद्दा किनारा लगाउने प्रक्रिया अघि बढाइसकेको छ। यही मुद्दामा मुछिएका अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्नेत सहित 3 जना पूर्वपक्षका लागि थुनामा पठाउन विशेष अदालतले आदेश गरिसकेको छ। तत्कालीन भौतिक पूर्वाधार मन्त्री एवं नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदार, बस्नेत, पूर्व मन्त्रीहरू छविराज पन्त, चन्द्रदेव जोशी लगायत 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले विवाद नै नसुल्झाई कसरी चुनाव हुन्छ भनेर निर्वाचन आयोगलाई सोधेको छ। आफ्नो समूहमा 64% मत रहेको दाबीसहित नेकपाको प्रचण्ड नेपाल समूहले पहिला विवाद समाधान गर्न आयोगलाई सुझाव दिएको छ। निर्वाचन आयोगले आचार संहिताबारे आज गरेको छलफलमा नेकपा प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले विवाद समाधान गरेर मात्रै चुनावमा जानुपर्नेमा जोड दिएको जानकारी दिनुभयो। छलफलका लागि आयोग पुगेको नेकपाको प्रचण्ड नेपाल समूहले सुरुमै पार्टीको विवाद समाधान बारे चासो राखेको हो। गएको पुष 5 गते प्रतिनिधि सभा विघटनपछि नेकपा दुई समूह विभाजित छ। यसअघि गएको माघ 16 गते आयोगले नेकपाको केपी शर्मा ओली समूह र प्रचण्ड नेपाल समूहलाई विवाद र चुनावको तयारी बारे छलफल गर्न बोलाएको थियो। त्यस लगतै प्रचण्ड नेपाल समूहले आयोगमा आफ्नो आधिकारिकता पेश गरेको छ। नेकपाका दुवै समूहले आफूहरू नेकपाको आधिकारिक समूह भएको दावी गर्दै आएका छन्, तर दुवै समूहले गरेको निर्णयलाई आयोगले अस्वीकार गरेको छ। सरकारले आउँदो वैशाख 17 र 27 गतेका लागि प्रतिनिधि सभाको चुनावको मिति तोकेको छ। निर्वाचन आयोगले चुनावको तयारी र आचार संहिताका बारेमा आज दलहरूसँग छलफल गरेको हो। निर्वाचन आचार संहिताको मस्यौदा तयार भइसकेको र मस्यौदा बारे दलहरूसँग छलफल थालेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। राजनीतिक दलहरूसँगको छलफलपछि आयोगले आचार संहिता सार्वजनिक गर्ने तयारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले चौथो चरणको विरोधका कार्यक्रम घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्षमा रहेको प्रचण्ड नेपाल समूहले पत्रकार सम्मेलन गरी सङ्घर्षको चौथो चरणको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अनुसार आउँदो बुधबारदेखि 12 गतेसम्म जिल्लामा विरोध प्रदर्शन हुनेछ। यस्तै बिहिबार काठमाडौँको टुँडीखेल वरपर मानव साङ्लो बनाएर विरोध गर्ने कार्यक्रम रहेको समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। समूहले फागुन 7 गते पालिकाको वडा स्तरमा विरोध कार्यक्रम, 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध अन्तर्क्रिया, 9 गते प्रतिगमन र महिला हिंसाका घटनाका विरुद्ध देशव्यापी विरोध लगायतका कार्यक्रम तय गरेको छ। त्यस्तै 12 गते चितवनमा र फागुन 21 गते दाङमा विरोध सभा हुने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अहिलेको सरकार कसको हो भनेर प्रश्न गर्नुभएको छ। आज भएको संवैधानिक इजलासमा अधिवक्ता दिनमणि पोखरेलले जवाफी बहस गरिरहेका बेला प्रधान न्यायाधीश जबराले यो सरकार केपी ओलीको हो कि नेकपाको हो भनेर प्रश्न गर्नुभएको हो। जवाफमा अधिवक्ता पोखरेलले सरकार नेकपाको भएको बताउनुभयो। पोखरेलको जवाफपछि प्रधान न्यायाधीश जबराले यदि नेकपाको सरकार हो भने नेकपा बहुमत प्राप्त दल हो अनि तपाईले धारा 76 को 1 बाहेकका विकल्पबाट कसरी सरकार बन्ने अवस्था
अवस्था देख्नुभयो। बहुमत प्राप्त दल भएको अवस्थामा संविधानले बाँकी बुँदालाई लोप गर्छ, यो संविधानसँग कसरी मिल्छ, बाँकी सम्भावना कहाँ छन् भनेर पनि प्रश्न गर्नुभएको छ। जवाफमा अधिवक्ता पोखरेलले ओलीले सरकार चलाउन नसक्ने हो भने राजीनामा दिनुपर्ने र संसदीय दलबाट विकल्प खोज्नुपर्ने भन्दै सरकार बन्न सक्थ्यो कि सक्दैन थियो भनेर अदालतले अनुमान गर्न नमिल्ने जवाफ दिनुभयो। बहसका क्रममा अधिवक्ता कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विगतका राजा र राणा शासकहरूको भन्दा बढी अधिकार रहेको भन्ने कानुन व्यवसायीहरूले संविधानको कुन धाराले त्यस्तो अधिकार दिएको छ भन्ने देखाउन नसकेको बताउनुभयो। जवाफी बहस गर्दै अधिवक्ता नेउपानेले प्रधानमन्त्रीका निजी वकिलहरूले प्रतिरक्षाका क्रममा उठाएका कुराहरू संवैधानिक आधारमा नरहेको बताउनुभयो। 3 तहमा राज्य शक्तिको बाँडफाँड गर्ने व्यवस्था रहेको, संविधानको धारा 58 देखाएर प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने सरकारी वकिलहरूको तर्कमा दम नभएको नेउपानेको भनाइ छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध 13 वटा रिट परेका छन्। रिटकर्ताको पक्ष, प्रधानमन्त्री र सभामुखका वकिलहरूको बहस सकिएपछि आजदेखि रिटकर्ताको पक्षका वकिलहरूले जवाफ दिन सुरु गरेका छन्। नेपाल राष्ट्र बैंकले देशको समग्र आर्थिक अवस्था सामान्य रहेको बताएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले कोरोना महामारी कम हुँदै गएको र आर्थिक क्षेत्र चलायमान भएकोले अवस्था सामान्य रहेको बताएको हो। कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको सफल कार्यान्वयनबाट अर्थतन्त्र विस्तारको बाटोमा अघि बढेको, सबै क्षेत्रमा उत्साह ल्याएको, बाह्य क्षेत्र सन्तुलनमा रहेको, मूल्यवृद्धि नियन्त्रणमा रहेको, वैदेशिक व्यापार सन्तुलनमा सुधार आएको, रेमिट्यान्स 11% बढेको लगायतका कारण अर्थतन्त्र सामान्य अवस्थामा फर्किएको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थामा निक्षेप परिचालन र कर्जा प्रवाह झनै उत्साहका साथ बढेको, कोरोना प्रभावितलाई लक्षित गरेर ल्याइएको पुनर्कर्जा र सहुलियतपूर्ण कर्जा प्रवाहको अवस्था पनि उत्कृष्ट रहेको बताउनुभयो। राष्ट्र बैंकले गएको साउन 2 गते जारी गरेको मौद्रिक नीतिका धेरैजसो व्यवस्थालाई अर्धवार्षिक समीक्षामा पनि परिवर्तन गरेको छैन। तर कोरोना प्रभावित उद्योग व्यवसायलाई भने अर्धवार्षिक समीक्षाले थप सहुलियत दिएको छ। मौद्रिक नीतिमा सरकारले तोकेका कोरोना प्रभावित क्षेत्रका ऋणीले आउँदो असारसम्म पुनर्तालिकीकरणको सुविधा लिनका लागि पुस मसान्तसम्म बक्यौता ब्याजको 10% तिर्नुपर्ने शर्त थियो। तर अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले पुनर्तालिकीकरणको सुविधा लिन कुल बक्यौता ब्याजको 5% रकम तिरे पुग्ने व्यवस्था गरेको छ। उद्योग व्यवसायलाई ऋण र ब्याज तिर्न अहिले नै कस्न सकिने अवस्था आइ नसकेकोले पुनर्तालिकीकरणमा लचकता अपनाइएको गभर्नर अधिकारीले बताउनुभयो। नेपालमा थप 12 जनामा कोरोना भाइरसको फरक रूप देखिएको छ। यसअघि बेलायतबाट नेपाल आएका 3 जनामा बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरस युके भेरिएन्टको संक्रमण पुष्टि भएकोमा उनीहरूको सम्पर्कमा रहेका 12 जनामा कोरोना भाइरसको नयाँ रूप देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। ती 12 जनाको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्ने तयारी थालिएको पनि डाक्टर पौडेलले बताउनुभयो। उनीहरू सबैको अवस्था सामान्य रहेको महाशाखाले जनाएको छ। कोरोनाको नयाँ प्रजाति अहिलेसम्म खतरनाक नदेखिएकोले नआत्तिन पर्ने निर्देशक पौडेलले जानकारी दिनुभयो। अहिले नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या तथा आइसियू र भेन्टिलेटरमा भर्ना हुनेको संख्या समेत घटेकाले आत्तिनु नपर्ने उहाँको भनाइ छ। यसैबीच पछिल्लो 24 घण्टामा 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,72,718 पुगेको स्वास्थ्य तथा संख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 131 जना निको भएसँगै 2,69,060 जना संक्रमित निको भएका छन्। कोरोना संक्रमणको कारण नेपालमा पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 1,604 जना कोरोनाका सक्रिय संक्रमित छन्। यसैबीच सरकारले पहिलो चरणको दोस्रो अभियान अन्तर्गत आजदेखि कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप वितरण सुरु गरेको छ। दोस्रो अभियानमा आउँदो 8 गतेसम्म देशका 77 जिल्लाका सरकारी संस्थान, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थामा काम गर्ने र पालिकाका जनप्रतिनिधिलाई कोरोना खोप दिइने स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले बताउनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा पंक्षीहरूमा देखिएको रानीखेतको संक्रमण बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराई विरुद्धको प्रमाण बुझ्न सर्वोच्चको आदेश, चुनावका लागि पहिला विवाद सुल्झाउन निर्वाचन आयोगलाई नेकपाको प्रचण्ड नेपाल समूहको सुझाव, राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, आर्थिक अवस्था ठिक रहेको दाबी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय पंक्षीहरूमा रानीखेतको प्रकोप बढिरहेको छ। काठमाडौँमा मात्रै हरेक दिन 20 देखि 25 ठाउँका 500 भन्दा धेरै फार्महरूबाट रानीखेतका केसहरू आइरहेका पशु सेवा विभागले जनाएको छ। भ्याक्सिन लगाइएका फार्महरूमा पनि यसको संक्रमण देखिएकोले कतै नयाँ प्रजातिको भाइरस त होइन भनेर किसानहरू चिन्तामा छन्। साथै टेकमान साक्यले पशु विभागका सहसचिव उमेश दाहाललाई रानीखेतको संक्रमण बढ्नुको कारण के हो भनेर सोध्नु भएको छ। कि भ्याक्सिन लगाइएन अथवा भ्याक्सिनले काम गरेन र यथेष्ट मात्रामा जे हुनुपर्ने थियो जैविक सुरक्षाका विधिहरू अथवा सुरक्षाका उपायहरू अवलम्बन नगरेर नै यो समस्या भएको हो कि जस्तो देखिन्छ। प्राय पोल्ट्री व्यवसायीहरूले आफ्नो लगानी नडुब्नको लागि चाहिँ भ्याक्सिन चाहिँ अनिवार्य रूपमा लगाएकै हुन्छ, तर किन देखियो भन्ने प्रश्न। अधिकांश किसान वा व्यवसायीहरू यो रोगको बारेमा धेरै बुझ्नु भएको छ। भ्याक्सिन लगाउनुहुन्छ, भ्याक्सिनको चाहिँ उपयुक्त तालिका चाहिँ फलोअप गर्नुभयो कि भएन र भ्याक्सिन नै वास्तवमा कस्तो अवस्थाको भ्याक्सिन लगाउनु, कुन भ्याक्सिन लगाउनु भयो र भ्याक्सिनको प्रभावकारिता थियो कि थिएन भन्ने कुरा। दोस्रो, मेरो भनाइको मतलब भ्याक्सिन राम्रो हुनु पर्यो, भ्याक्सिन दिने तरिका पनि मिलेको हुनु पर्यो, भ्याक्सिन तालिकामा दिएको हुनु पर्यो, प्रभावकारी भ्याक्सिन हुनु पर्यो। भ्याक्सिन चाहिँ दिने बेलामा कुनै पनि पानी निर्मलीकरण गर्ने, पानी सफा गर्ने औषधिहरू प्रयोग नगरिएको हुनु पर्यो। यी विविध विषयवस्तुहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, एउटै विषयवस्तु मात्रै भन्ने चाहिँ हुँदैन। अब जस्तै तपाईँले भन्नुभयो नि भ्याक्सिनले काम राम्रोसँग गर्न नसकेको हो कि किसानले नै भ्याक्सिन लाउँदा केही कुरामा ध्यान नदिएको हो कि भन्ने खालका कुरा गर्नुभयो नि, तर योभन्दा पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ अस्वाभाविक रूपमा चाहिँ बढिरहेछ। काठमाडौँमै हेर्ने हो भने पनि 20 देखि 25 ठाउँबाट 500 देखि 600 वटा फर्मबाट चाहिँ यो खालको समस्या आइरहनुका पछाडि चाहिँ भ्याक्सिनले नै काम नगरेको वा अर्थात् यो रानीखेतको नयाँ प्रकारको चाहिँ संक्रमण भेटिएको यो विषयमा चाहिँ तपाईँहरूले अध्ययन अनुसन्धान के गर्नु भएको छ? छलफल भएको छ। कतै चाहिँ विषाणुका प्रजाति उपप्रजाति नयाँ पो आएर संक्रमण गरे कि अथवा चाहिँ भ्याक्सिनमा भएको चाहिँ प्रजाति भन्दा फरक किसिमको प्रजाति रानीखेतको प्रजाति पो यहाँ विकास भयो कि भन्ने कुराहरू चाहिँ पनि गम्भीर कन्सर्न हो। त्यसको लागि चाहिँ केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला र भेटनरी गुणस्तर तथा औषध नियमन कार्यालय दुईटै कार्यालयहरूको चाहिँ गम्भीर ध्यान आकर्षण भएर उहाँहरू काम सुरुवात गरिसक्नु भएको छ। जस्तै लामो समयको अनुभव बटुलेर आइसकेका किसानहरू, ठुल्ठुला फर्महरू सञ्चालन गरिरहेका किसानहरूको फर्ममा पनि यस्ता खालका समस्याहरू देखिरहेको अवस्था छ। यो भने चाहिँ पक्कै पनि ती किसानहरूले त भ्याक्सिन दिँदाखेरि त आवश्यक पूर्वाधारहरू त पालना गरेकै हुनुपर्छ होइन? होइन, यहाँको कुरो एकदमै हो। मैले भने कि नयाँ भ्याक्सिन लगाउँदा भ्याक्सिनभन्दा फरक प्रजातिको विषाणुको संक्रमण पो भयो कि विषाणुको प्रजाति भन्छु मैले। रानीखेतको विभिन्न प्रजातिहरू हुन्छ, एउटा त्यो हामीले हेर्नुपर्ने हुन्छ। भनेदेखि मिश्रित कुखुरा पालन पद्धति जसको छ त्यसमा अलिक बढी समस्या र व्यावसायिक किसानहरूमा अलिक कम भन्ने कुरो छ। तर समस्या त समस्या हो, सबैतिर समस्या छ। यसको लागि त मैले भने कि हामीले इमिडिएटली वास्तवमा भ्याक्सिन चाहिँ ट्रेसब्याक गर्नु पर्यो। भ्याक्सिनको अनुमति दिने पनि हामीले पश्चात विभागबाटै अनुमति दिएको चाहिँ कस्ता भ्याक्सिन विगतमा आएर त्यो भ्याक्सिनले काम गरे गरेन भन्ने कुरो चाहिँ स्टडी हुनु पर्यो। तुरुन्तै धेरै समय लगाउनै भएन। नयाँ प्रजातिहरू चाहिँ पो आयो कि भन्ने कुरो त्यो पनि छुट्टै परीक्षण गर्नु पर्यो र सम्पूर्ण किसान उद्यमीहरूले पनि यसमा चाहिँ सहकार्य गर्नु पर्यो। यहाँहरूले चाहिँ कमसेकम विश्वसनीय भ्याक्सिन जुन यहाँलाई छ त्यो हेरेर मात्रै लगाइदिनु त म चाहिँ यहाँलाई सम्पूर्ण चाहिँ किसान उद्यमीलाई अनुरोध गर्दछु। यो त विषाणुको जन्य समस्या भएको हुनाले अहिले चाहिँ एकदम जैविक सुरक्षा वास्तवमा चाहिँ छेउछाउमा काहीँ देखियो भनेदेखि एकदमै स्ट्रिक्ट भनिन्छ। जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्नुहोस्। यहाँहरू सबैले जैविक सुरक्षा के हो भन्ने थाहा छ। धेरै जसोको फार्ममा कुखुरामै रोग आएर मर्छ भने त्यहाँ तपाईँहरू कोही पनि जानु भएन, किनभने हामी चाहिँ आफैले पनि रोग ल्याउन सक्छौँ। उहाँ हुनुहुन्थ्यो पशु विभागका सहसचिव उमेश दाहाल। रानीखेतको संक्रमणबारे जानकारी दिनुहुँदै फेरि पनि खबरकै सिलसिला। भूकम्पले क्षति गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको सिंहदरबारको पुनर्निर्माण सकिएको छ। पुनर्निर्माण सकिएको पश्चिम बाहेकका 3वटा मोहडाको प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि उद्घाटन गर्ने कार्यक्रम छ। उद्घाटनपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यही भवनमा सर्नेछ। भूकम्पले भवन क्षतिग्रस्त भएपछि देशको प्रमुख कार्यकारीको कार्यालय सिंहदरबार परिषदकै तत्कालीन स्थानीय विकास मन्त्रालय रहेको भवनमा सारिएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पर्वतीकरण मार्फत भवनलाई भूकम्पबाट सुरक्षित रूपमा पुनर्निर्माण गरिएको बताउनुभयो।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिहरू रोजगारीमा लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति विवरण र समग्र प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री गौरी शङ्कर चौधरीले 15,670 जना व्यक्तिहरू कामको लागि पारिश्रमिकतर्फ रोजगारीमा खटिएको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारको विवरण प्राप्त भएको छ। सरकारवालाहरूले लैङ्गिक हिंसा विरुद्ध कडा कानून बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग गरेको अन्तर्क्रियामा राष्ट्रिय सभा सदस्य पर्मिला कुमारीले मानव ओसार पसारको घटना, बक्सीको नाममा अमानवीय व्यवहार, दाइजोको न्युमा हुने अमानवीय व्यवहारले अझै निरन्तरता पाइरहेको बताउनुभयो। नेपाल महिला सङ्घकी महासचिव धनकुमारी खतिवडाले बालिका तथा युवतीमाथि बलात्कारका घटना नरोकिनु गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने बताउनुभयो। यसैबीच बैतडीकी भागरथी भट्टको हत्यारा पक्राउ गर्न माग गर्दै सुदूरपश्चिममा निरन्तर प्रदर्शन हुन थालेको छ। विद्यालयबाट फर्कँदै गरेकी 17 वर्षीय भट्टको बलात्कारपछि हत्या भएको 1.5 हप्ता भइसक्दा पनि हत्यामा संलग्न पक्राउ पर्न सकेको छैन। सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख एवं प्रहरी महानिरीक्षक उत्तमराज सुवेदीले अनुसन्धानबाट अपराधी नजिक पुगेकाले चाँडै हत्यारा पत्ता लाग्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताउनु भएको छ। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा भएको कार्यक्रममा कार्यकारी निर्देशक साक्यले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताउनु भएको हो। उहाँले आर्थिक स्रोत र साधनका कारण विद्युत सञ्जाल सुदृढ गर्नु नै अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से घटेको छ। नेप्से आज 33.33 अङ्कले घटेर 2493.59 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर घटेको छ। आज 202 कम्पनीका 1,48,51,000 किता शेयर 6,92,76,00,000 रुपैयाँमा किनबेच भएका छन्। समग्र बजार घटे पनि आजदेखि कारोबार सुरु भएको नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राका शेयर धनीले 10% कमाएका छन्। निफ्राको कारोबार सुरु भएको केही बेरमै सकारात्मक सर्किट लागेको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। मनाङका जंगलमा फेरि आगलागी भएको छ। मनाङ निस्याङ गाउँपालिका 2 घ्यारुमा रहेको मुखुङ सामुदायिक वनमा आगलागी भएको हो। गएको माघ 29 गतेदेखि लागेको आगो अझै निभेको छैन। भिरालो वनमा आगो लागेकाले नियन्त्रण गर्न कठिन भएको सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक होमनाथ पन्थीले बताउनुभयो। कैलालीबाट बीपी नगर हुँदै डोटीको पुरानो क्षेत्रीय सदरमुकाम दिपायल जोड्ने फास्ट ट्र्याक खुलेपछि सडक आसपासमा बस्ती विस्तार हुने क्रम बढेको छ। फास्ट ट्र्याक खुलेपछि हाटखोली, शिवनगर, चिम्चे, निगाली, डोटीको बीपी नगर, तेलपरा, खसरी लगायतका क्षेत्रमा बजार विस्तार भएका छन्। बस्ती विस्तारसँगै जग्गाको भाउ समेत बढेको चुरे गाउँपालिका शिवनगरका सुनिल विष्टले बताउनुभयो। लमजुङको जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको सघन उपचार कक्ष आइसियु सञ्चालन गर्न जनशक्ति अभाव भएको छ। गण्डकी प्रदेश सरकारको 1,69,00,000 रुपियाँ सहयोगमा भेन्टिलेटर सहितको आइसियु सञ्चालनका लागि आवश्यक उपकरण अस्पतालमा ल्याएको भए पनि जनशक्ति अभाव भएको अस्पतालका प्रशासन प्रमुख हेमन्त श्रेष्ठले जानकारी दिनुभयो। हुम्लाको नामखा गाउँपालिकाले हिमपातपछि घर बिदामा बसेका कर्मचारीलाई कामकाजमा फर्किन पत्राचार गरेको छ। हुम्लाका विद्यालयमा पठन पाठन सुरु भएकाले गाउँपालिकामा कार्यरत सबै कर्मचारीलाई हाजिर हुन पत्राचार गरिएको गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर तामाङले बताउनुभयो। त्यहाँका स्वास्थ्य कर्मी, ओडा सचिव, शिक्षक लगायतका कर्मचारीहरू जाडो छल्न तराई झर्ने गर्छन्। लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। टोलीले माघ 21 गतेदेखि 26 गतेसम्म गरेको कारबाहीका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ परेका लागु औषध कारोबारमा संलग्न 9 जनालाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूले लागु औषध एन्फेटाइमन 222 ग्राम र नियन्त्रित लागु औषध 2470 एम्पुल सहित पक्राउ गरेको प्रहरी वरिष्ठ उपरीक्षक
निर्देशक दिलीप चौधरीले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिहरूले एउटै सञ्जाल निर्माण गरी कारोबार गर्ने गरेको प्रहरीले जनाएको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिका भित्रका माध्यमिक विद्यालयमा पानी तथा सरसफाईको संरचनागत व्यवस्थापन कार्यक्रम सुरु भएको छ। 10 वटा विद्यालयमा सुरु भएको कार्यक्रममा विद्यालयमा स्वच्छ पानी उपलब्ध गराउने, सरसफाई तथा स्वच्छता संरचना निर्माण गर्ने, छात्राहरूका लागि सेनिटरी प्याड बदल्नका लागि अलग्गै कोठाको व्यवस्था गर्ने र फोहोर वस्तुलाई नष्ट गर्ने ठाउँ निर्माण गर्ने लगायतका योजनाहरू समेटिएका छन्। आज भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाइएको छ। हरेक फेब्रुअरी 14 तारिकमा यो दिवस मनाउने गरिन्छ। भ्यालेन्टाइन डेको सुरुवात सन् 269 रोमनबाट सुरु भएको मानिन्छ। नारीसँगको सम्बन्धका कारण सेना कमजोर हुने भन्दै सम्राटले प्रेम र विवाहमा रोक लगाएका थिए, तर रोममा भ्यालेन्टाइन नाम गरेका पादरीले सम्राटको त्यो अभियानलाई सार्वजनिक रूपमा उल्लङ्घन गर्ने घोषणा गरेपछि उनलाई मृत्युदण्डको सजाय दिएको थियो। प्रेमका लागि भ्यालेन्टाइनको बलिदानको सम्मानमा भ्यालेन्टाइन डेका रूपमा मनाउन थालिएको हो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले प्रणय दिवसका अवसरमा तपाईँले व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई समेटेका छौं। ट्विटरमा सञ्जिता नाम राखेकी साथी प्रेम सम्बन्ध हात र आँखाको जस्तै हुनुपर्छ भन्दै लेख्नुहुन्छ। जब हातलाई चोट लाग्छ आँखाले आँसु झारिदिन्छ अनि आँसु झर्ने बित्तिकै हातले पुछिदिन्छ। ट्विटरमै महेश जोशी लेख्नुहुन्छ, माया गर्ने जोडीहरूका लागि सधैँ प्रेम दिवस। एक दिन मात्रै मनाउनुको अर्थ के नै भयो र? प्रणय दिवसको शुभकामना। सोना नाम राखेकी साथी चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ, प्रेम प्रस्ताव स्वीकार नगरेकै कारण कसैको शरीरमा एसिडको छिट्टा नपरोस्। विकास चौधरीको टिप्पणी छ, युवा युवतीलाई आफ्नै देशको जाति, धर्म र चाडपर्वको केही ज्ञान छैन, तर भ्यालेन्टाइन डे, रोज डे भनेर रमाएको देख्दा अचम्मै लाग्छ। अनि ट्विटरमा छेत्री दाहालको पनि विकास चौधरीको जस्तै टिप्पणी छ। उहाँ लेख्नुहुन्छ, अहिलेका युवा पुस्ता आफ्नो परम्परा, संस्कृति र संस्कारप्रति ज्ञान बटुल्न खोज्दैनन्, तर आँखाको चमक र धमकले भरिएका आयातित पर्वहरूप्रति आँखा चिम्म गरेर मनाउन लागि पर्छन्। कतै हामी बाटो बिराउँदै त छैनौ? विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको उत्तराखण्डमा हिमपहिरोपछि आएको बाढीका कारण ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। उत्तराखण्डको चमोली जिल्लाको तपोवन सुरुङमा थप 12 जनाको शव भेटिएसँगै ज्यान गुमाउनेको संख्या 50 पुगेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाढीमा परेर अझै 150 भन्दा धेरै हराइरहेका र उनीहरूको खोजी भइरहेको छ। उत्तराखण्डमा गएको माघ 25 गते हिमपहिरोपछि बाढी आएको थियो। बाढीले 4 वटा जलविद्युत आयोजनामा क्षति गर्नुका साथै 13 वटा भन्दा धेरै गाउँमा क्षति पुर्याएको थियो। म्यानमारमा सैनिक कुको विरोधमा प्रदर्शन गरिरहेकाहरूले रातको समयमा पक्राउ नगर्न आग्रह गरेका छन्। 9 दिनदेखि नियमित भइरहेको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले सैनिक सरकारले अपहरणको शैलीमा राति पक्राउ गर्ने गरेको भन्दै त्यसो नगर्न माग गरेका हुन्। 10,000 मानिस सहभागी प्रदर्शनमा आज इन्जिनियरिङका विद्यार्थीहरूले सेतो कपडा प्रदर्शन गरेका बीबीसीले जनाएको छ। प्रदर्शनकारीहरूले म्यानमारमा लोकतन्त्र कायम राख्न माग गर्दै प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायतका नेताहरूलाई चाँडो रिहा गर्न माग गरिरहेका छन्। म्यानमारको सेनाले फेब्रुअरी 1 मा सैनिक कु गरी सत्ता हातमा लिएको थियो। सेनाले नेत्री आङ सान सुकी, राष्ट्रपति मिन मिन्टल लगायतका नेताहरूलाई पक्राउ गरेको छ। सैनिक कुको विरोधमा भएको आन्दोलनमा अहिलेसम्म झण्डै 400 प्रदर्शनकारी पक्राउ परेका बीबीसीले जनाएको छ। म्यानमारमा भएको सैनिक कुको विरोधमा विभिन्न देशले निन्दा गर्दै लोकतन्त्रको पुनर्स्थापना हुनुपर्ने बताइसकेका छन्। अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई हराएको छ। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा आज भएको खेलमा आर्मीले चन्द्रपुरलाई 6-1 ले हराएको हो। आर्मीका रश्मि घिसिङले 4 र विमला चौधरीले 2 गोल गरे। चन्द्रपुरकी रजनी थोकरले 1 गोल गरिन्। चन्द्रपुरलाई हराएपछि आर्मीले 10 खेलमा 25 अङ्क जोडेको छ। आर्मी लीगको दोस्रो स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेको एपीएफको 9 खेलमा 27 अङ्क छ। चन्द्रपुर 10 खेलमा 6 अङ्क जोडेर 6औं स्थानमा छ। बङ्गलादेशसँगको टेस्ट श्रृङ्खला वेस्ट इन्डिजले 2-0ले जितेको छ। पहिलो टेस्ट 3 विकेट र दोस्रो टेस्ट 17 रनले जित्दै वेस्ट इन्डिजले श्रृङ्खला जितेको हो। घरेलु मैदानमा 231 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 213 रनमा समेटिएको हो। बङ्गलादेशका तमिम इकबालले 50, मेहदी हसनले 31, मोमिनुल हकले 26 रन जोडे। वेस्ट इन्डिजका रकिम कर्नवालले 4, जोमेल ओरिकन र किराग
ओर्थे वाइटले 3-3 विकेट लिए। र भारतसँगको दोस्रो टेस्टको पहिलो पारीमा इङ्ल्यान्ड 195 रनले पछि परेको छ। आज चेन्नईमा 134 रनमा अल आउट भएपछि इङ्ल्यान्ड पहिलो पारीमा 195 रनले पछि परेको हो। खराब प्रदर्शन गरेको इङ्ल्यान्डका बेन फोएक्सले सर्वाधिक 42 रन बनाए। भारतका रविचन्द्रन आश्विनले 5 विकेट लिए। आजै दोस्रो पारीको ब्याटिङ थालेको भारतले दोस्रो दिनको खेल सकिँदा 1 विकेट गुमाएर 54 रन जोडेको छ। 249 रनको अग्रता लिएको छ। 4 खेलको टेस्ट श्रृङ्खलामा इङ्ल्यान्ड 1-0 अघिरहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्धको प्रमाण बुझ्न सर्वोच्चको आदेश। प्रमाण उपलब्ध भएपछि मुद्दा चलाउन सकिने वा नसकिने बारे निर्णय हुने। चुनावको आचार संहिता मस्यौदाबारे निर्वाचन आयोगद्वारा दलहरूसँग छलफल। पहिला विवाद सुल्झाउन निर्वाचन आयोगलाई नेकपाको प्रचण्ड नेपाल समूहको सुझाव। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। आर्थिक अवस्था ठिक रहेको दाबी। ऋणको पुनर्तालिकीकरण थप लचिलो। भारतको उत्तराखण्डमा आएको बाढीमा परि ज्यान गुमाउनेको संख्या 50 पुग्यो। अझै 150 भन्दा धेरै बेपत्ता। र राष्ट्रिय महिला लिगमा आर्मीले रौतहटको चन्द्रपुरलाई हरायो। बङ्गलादेशसँगको टेस्ट श्रृङ्खला वेस्ट इन्डिजलाई। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।